एकाएक खेमबहादुरको जीवनमा कालो बादल मडारियो हो। दर्शकबिन, 8 गते माइत गुल्मी गएकी श्रीमती पार्वती गुरुङ र मामा घर गएका 3 वर्षका तोते बोल्ने छोरा प्रवेश गुरुङ यति बेला हराएका छन्। हुन के हुने, अब बुढी माइत गएको, माइतबाट नफर्केको कारणले। कहिले हो माइत जानुभएको चाहिँ? माइत गएको चाहिँ 8 गते, कार्तिकको 8 गते गएको। माइती गुल्मीबाट 19 गते हिँडेकी उनी कता गइन् पत्तै भएन। मर्यो भने च्यान देख, पहिले भने घर देख भनेर आउनुपर्छ यहाँ, हो कि होइन बाबु? यिनै सानो बाबु हो हराएको। तपाईँले काहीँ देख्नुभयो उहाँहरूलाई भने हामीलाई सम्पर्क गरिदिनु होला। कति माया बोल्छ, छट्टु छ, एकदम ऊ छ। फोटोमा देखिरहनु भएको उहाँलाई खोज्नका लागि यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला। कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 13 एकता मार्गमा बसोबास गर्ने खेमबहादुर गुरुङको परिवार लगभग 15 दिनसम्म यति खुसी थियो कि तिनजनाको परिवार, एक छोरा, श्रीमती र उनी सँगै बस्थे। सानो परिवार, श्रीमान काम गर्ने, श्रीमती छोरालाई हेरेर रुममै बस्ने। लगभग 15-17 दिन अगाडिसम्म उनको परिवार साह्रै खुसी थियो। एकाएक खेमबहादुरको जीवनमा कालो बादल मडारियो हो। दर्शकबिन, 8 गते माइत गुल्मी गएकी श्रीमती पार्वती गुरुङ र मामा घर गएका 3 वर्षका तोते बोल्ने छोरा प्रवेश गुरुङ यति बेला हराएका छन्। माइती गुल्मीबाट 19 गते हिँडेकी उनी कता गइन् पत्तै भएन, उनका श्रीमान हामीलाई बताउँछन्। कार्तिक 19 गते माइतबाट विधवाती भएर छोरालाई लिएर निस्किएकी श्रीमती हराइन्। दाई नमस्ते। नमस्ते, के भएको थियो दाई? हुन के हुने, अब बुढी माइत गएको, माइतबाट नफर्केको कारणले। कहिले हो माइत जानुभएको चाहिँ? माइत गएको चाहिँ 8 गते, कार्तिकको 8 गते गएको। फर्किन चाहिँ 19 गते फर्क्यो भनेको, अब फर्कियो कि फर्केन त्यो थाहा भएन। एक्लै जानुभएको थियो? एक्लै, बच्चासित, सानो बच्चासित जानुभएको। कति वर्षको बच्चा? बच्चा 3 लायो भनौँ, अब 2 वर्ष पुगेर, 2 वर्ष 4 महिना भयो। एकाएक माइतबाट हिँडेकी श्रीमती र छोरा हराउँदाको पीडा खेमबहादुरलाई सही नसक्नु छ। हामी खेमबहादुर बस्ने ठाउँमै गएर बुझेका छौँ। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँलाई खोज्नका लागि सहयोग गरिदिनु होला। अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नछुटाउनु होला। जान्छु अनि माइत गएर टिका सिका लगाउनु छ। दिदी जुठो परे हा दिदीलाई, अनि बहिनी नजाने अरे, म त जसरी जान्छु भनेर, अनि त्यसरी चाहिँ हुन्छ त भनेर पठायो। तपाईँको श्रीमतीको नाम? पार्वती। बच्चा पनि छ होइन? एउटा बच्चा छ, प्रवेश गुरुङ। के भयो हजुर? यहाँबाट अब राजी खुसीले गएको भन्नाले 19 कति आइतबार मेरो छुट्टी हुन्थ्यो भन्नाले, आइतबार 10 गति पर्थ्यो क्या है, 10 गति पर्थ्यो, शनिबार छुट्टी हुन्थ्यो, आइतबार जम्ला भनेको मङ्गलबारको टिका थियो, अनि आइतबार सोमबार रोटी पोल्ने मैले भ्याउँदैन, म शुक्रबारै जान्छु भनेर त्यो चाहिँ जिद्दी गरेको थियो। अनि ठिकै छ नि त, अब शुक्रबारै जान्छ भने म पनि अब भ्याएसम्म दिदीको घर टिका लाउनु जानु पर्ला, तिमी जाऊ नि त भनेर मैले राजी खुसी पठाएको पठाउनु चाहिँ। उसले चाहिँ आइतबार नजाने, म त शुक्रबार सोमबार म गएर सक्दिनँ, मैले काम गर्न रोटी पोल्न सक्दिनँ भनेर शुक्रबार चाहिँ पठाएको मैले। टिका लगाउन गाउँमा दाजुभाइलाई टिका लगाउनु जानुभएको? हजुर, टिका लगाउन गएको। माइत चाहिँ कहाँ थियो दाइ? माइत गुल्मी। हजुर, टिका लगाउनु जानुभएको? हजुर हजुर, गुल्मी लुम्पेक। अनि यो बिचमा उहाँ यहाँबाट गएपछि तपाईँसित कहिल्यै सम्पर्क भएन? त्यसपछि सम्पर्क भइरहेको थियो, 19 गतेसम्म सम्पर्क भयो, बिचमा नगर्ने, बिचमा फेरि 1-2 दिन बिराएर गरिरहने भएको। अनि प्रायः उसले गर्थेन, मैले नै गर्थेँ फोन। अनि म हिँड्छु भन्ने दिनमा चाहिँ किन फोन नगरेको मलाई भने, म ड्युटी जान लाथेँ तयारी भएर, अनि फोन गर्दाखेरि किन नआएको भन्दाखेरि चाहिँ उसले के भन्यो भने, मसँग ब्यालेन्स छैन, माथि स्कुल छ क्या, उसको घरदेखि अलि माथि गाडी लाग्ने ठाउँमा स्कुलमा गएर, अनि स्कुलमाथि गएर दोकानमा गएर रिचार्ज हाल्छु र फोन गर्छु भनेको भन्यो। अनि ठिकै छ नि त अब भने, अनि मैले फोन राखेर म आफ्नो काममा गएँ।
काममा गएर त्यो दिनमा काममा गएँ अनि काममा गएपछि चार बजे मैले फोन काममा लान्थेन है बाहिरै राखेर जान्थेँ मोबाइललाई मोबाइल किन राख्नु परेर काम गर्दा फुट्छ यताउता हुन्छ भनेर अनि त्यसपछि आएर हेर्दाखेरि 4:25 मिस्कल आएको थियो मिस्कल आएको रहेछ अनि यो 19 गतेको कुरा आउँदै गर्दाखेरि 4:25 मिस्कल आएको रहेछ अनि 4:25 अनि हेरेँ अनि मिस्कल आएको रहेछ फोन गर्नु पऱ्यो आयो होला भन्ने भयो मलाई त अनि ढुक्क भएर अनि फोन गर्छु लाग्दै लाग्दैन लाग्दै लाग्दैन त्यो दिन रातभरि सुतिनँ कि म खाना बनाएर राखेको भोलिपल्ट मैले त्यही बासी भात खाएँ जुन दिन उहाँ आउँछु भन्नुभएको थियो त्यो दिन आएन अनि यहाँ एउटा बहिनी हुनुहुन्छ अनि त्यसकै बुवाले के भन्यो भने यहाँ आइपुगेन कता गयो त छोरी भन्दाखेरि बुटोला आएँ बाबा भनेथ्यो मलाई त बुटोला आइपुगेँ भन्थ्यो भने भन्ने भयो अनि एकजना शोभा भन्ने साथी छ उहाँ बुटोलमा यता चरङ्गे जाने बाटोभित्र बुटोलभन्दा अलि भित्र पर्छ त्यहाँ छ अनि अनि म एकचोटि गएको थिएँ त्यहाँ अनि त्यही पत्ता लगाएर फेरि यहाँ सोल्टी हुनुहुन्छ यहाँ पुसैहरूको मेरो आफ्नै सोल्टी सँग फेरि त्यो दिन त गइएन आउँछ कि भन्ने भोलिपल्ट पनि गइएन आउँछ कि भन्ने भयो पर्सिपल्ट नआउँदाखेरि साथी कहाँ पुगेर 5 बजे राति पुगेको अनि यहाँबाट नाइटमा हिँडेको 5 बजे राति पुगेर अनि त्यहाँबाट उहाँ उस बस पाराकैबाट हिँडेर गएर 5 बजे पुग्दाखेरि त्यहाँ थिएन अब जानु आउँछ भनेर लुकाए जा मैले जानिनँ तर त्यहाँ थिएन अनि त्यहाँ बस्नु भन्दै थियो अनि हामीलाई टेन्सन छ अब हामी फर्किन्छौँ भनेर अनि उता सुनलतिर नि गइएन उतैबाट अनि चिया बनाइदिनु भयो चिया पिएर तपाईँको घर चाहिँ कहाँ दाइ घर चाहिँ हाम्रो पहिला पाहाडघर त लमजुङै हो के अरे अनि अहिले बिचमा बसोबासै सुनल थियो अहिले अब हालमै अहिले यहीँ बसेछु पोखरा बसेछु तपाईँले विवाह चाहिँ कसरी गर्नुभयो विवाह लभ म्यारिजै हो हजुर लभ म्यारिज हो अनि म माइती देश पनि पुगेँ पहिला अनि उनीहरू पनि राजी थियो अब अहिले ऊ भए त के जानु पहिला त राजी नै थियो उहाँको माइततिर फोन गर्नुभएको छैन माइततिर मैले माइततिर फोन गरेर छु मैले उनीहरूले नि पहिला त उनीहरूले नि चासो लिएको गरिरहेको थियो अहिले त उनीहरूले नि गरे होइन मैले गरेर छु के भन्नुहुन्छ उहाँले यहाँबाट हिँडेकै हो कतै के भयो कि भन्ने कुरा हो के अरे तपाईँले पनि यसो खोज खबरी गर्नुहोस् मैले नि गर्छु हामीले पनि गरेछौँ भन्ने कुरा गर्छ बच्चा पनि छ होइन बच्चा छ एउटा बच्चा छ 2 पुगेर 3 लाग्यो बच्चाको साथमा छ हामी तपाईँलाई ढाँट्नुपर्ने र अन्त जानुपर्ने त्यस्तो कारण तपाईँले केही बनाउनु भएको थियो र दाइ त्यस्तो केही पनि गरेको थिएन बरु यहाँबाट हिँड्दाखेरि तपाईँको गाँडाकोटमा अब त्यतिखेर ब्याङ्क पनि बन्द हुन्छ त्यहाँ पैसा पनि अब लिएरै गएको अनि म आज गाडी पाइएन म गाँडाकोट भन्ने ठाउँबाट चेन्ज गर्नुपर्छ कि तिनीहरूको गाडी यहाँबाट गएर गाँडाकोट भन्ने ठाउँमा उत्रेपछि त्यसले फोन गरेको थियो मलाई फोन गरेर पैसा पठाइदियो भन्थ्यो अनि किन भन्दा पैसा पुग्दैन भन्यो अनि आज त्यसो भए होटेलमा बस्छु भन्थ्यो होटेलमा बस्नुभन्दा खुरुक्क जा भनेपछि गाडी रिजर्भ गरेर भन्थ्यो 2500-3000 लाग्छ भन्थ्यो होइन 2000 मात्र लैदिन्छ भने मैले अनि पछि यहीँ होटेलवाला दाइले खोजिदिनु भयो म जान्छु भनेर अनि त्यो रा त्यो उहाँ पुगेपछि फोन गऱ्यो मैले बाबालाई नि फोन गरेँ आइपुगेँ पार्वती भन्ने माइतमा आइपुग्यो भन्ने कुरा गरेको थियो त्यही हो हाम्रो कुरो अनि बिचमा फेरि पैसा पठाइदिए भन्ने कुरा गरेको थियो अब त्यो त सोझो मन हो मैले चाहिँ के सोचेँ भने अब लिन आइज आउँछ पैसा पठाइदिए भन्नाले पैसा नपठाइदिएपछि लिन आइज भन्छ पक्का भन्ने ऊ गरेँ तर लिन आइज भनेन है अनि त्यहाँबाट उनीहरूलाई बुवालाई भने कति कति शुक्रबार हो कि के कति कति आउने कुरा गरेको थियो मैले आए पठाइदिनु बाबालाई भनेको थिएँ होइन सोमबार आउँछ अरे
भनेर अनि सोमबार आउँछु भनेर कुरा गरेँ. अनि ठिकै छ त्यसो भए सोमबार आइज नि त भने. अनि त्यहाँबाट बाबालाई नि फोन गरेको सोमबार आउने भने आउने भनेछ भन्ने कुरा गरेको थियो. अनि त्यहाँबाट सोमबार चाहिँ गाडी पाइनँ भने फेरि गाडी पाइनँ भनेपछि अनि मैले के भने ठिकै छ नि त अब मङ्गलबार भए पनि आइज जन्मदिन हो कि त्यसको मङ्गलबार आइज नि त भने अनि त्यसो भए ठिकै छ भनेर अनि मङ्गलबारको दिनमा 19 गते हिँडेको हो. बच्चाको माया लाग्छ नि त लाग्छ नि बच्चा त्यही बच्चाको मायाले गर्दाखेरि अब दुनियाँ गर्नु परेछ भनौँ दुःख पनि गर्नु परेछ त्यही बच्चाको लागि त्यही बच्चा परिवार भनेर त दुःख गर्ने हो. के गर्नुहुन्छ दाइ तपाईँ अहिले? अहिले चाहिँ कम्पनीमा काम गर्नु पहिला सेक्युरिटी गार्ड थिएँ त्यो पनि छोडेर कम्पनीमा किनभने यसमा चाहिँ अलिकति थाहै हुने यताउता भएको कारणले गर्दा परिवार पाल्नैका लागि काम गर्नु परिवार पाल्नका लागि भोलिको लागि सोचेर यो बिचमा उहाँ जानुभन्दा अगाडि माइत जानुभन्दा अगाडि तपाईँहरू बिचमा त्यस्तो झगडा हुने मनमुटाप हुने नराम्रो हुने दिनदिनै कल झगडा त्यस्तो थियो त अलिअलि रिस चाहिँ देखाउँथ्यो है केही भने कि झरक्क झरक्क झर्किने त गर्थ्यो तर मैले चाहिँ त्यसमा माइन्ड गर्थेन अलिअलि कराइदिन्थेँ म अनि त्यहाँबाट शान्त हुन्थ्यो शान्त हुन्थ्यो. उहाँको फेसबुक उहाँको फोनमा अरू मान्छेको फोन आउने त्यस्तो कहिल्यै थाहा पाउनुभयो कि भएन? नै थाहा पाएन मैले त्यसले मोबाइल चलायो भने त्यो बाबुलाई दुध खेलाउँदा पनि अनि मोबाइल किन चलाएको फेसबुक खेलेछ क्या हो भन्दा नि होइन म त फोटो बनाएको भन्थेँ फोटो बनाइरहन्थेँ कि त्यसले. उहाँको फेसबुक कहिले चेक गर्नुभएको थियो? म मेरै नाममा थियो अनि मैले चेक गरेन. तपाईँकै नाममा थियो? मेरो नाममा यहाँ पनि छ है तर लक गरेछ अहिले भन्नाले ब्लक छ. ब्लक छ ब्लक गरेर चाहिँ ब्लक छ 19 गतेसम्म भनौँ न 18 गतेसम्म त्यसको ब्लक थिएन 18 गतेपछि ब्लक भयो. प्रहरीमा उजुरी गर्नुभयो? गरेँ सर. के भन्नुहुन्छ उहाँहरू? उहाँहरू अब उहाँले भन्नुहुन्छ अब सके अब देखेसम्म भेटेसम्म हामीले 6 महिनासम्म भए पनि हामी पत्ता लगाएर लिएर आउने गर्छौँ त्यसको लागि चिन्ता नगर्नु भन्ने कुरा गर्छ. कहाँ जानुभयो होला दाइ? मैले त कतै माइत त्यही दाइको घर कि बहिनीको घर छ जस्तो लाग्छ. छ भने त जाने नि दाइ गर एकचोटि बुझ्न जानु भएन लाग्छ कि किनभने त्यो कतै त्यता छ कि भन्ने हुन्छ दाइले कसमै खाएर भन्छ फेरि छैन यहाँ हामीले नि माइती चेलीलाई यसरी राख्न मिल्दैन भनेको कारणले नगएको. कल डिटेल त हेर्नुभयो होला नि? कल डिटेल हेरेको हो सर. फोन गर्नुभयो? फोन गरेको लाग्दैन. उहाँले अन्तिमचोटि फोन हानेको नम्बर त हुन्छ कल डिटेलमा होइन अनि अलि धेरै बोलिरहेको नम्बर पनि उहाँहरूले दिनुहुन्छ नि त्यस्तो नम्बरहरूमा फोन हान्नुभयो कि भएन? हानेको एकचोटि त ला थियो त्यहाँबाट त हिन्दी बोले थियो त्यहाँबाट हिन्दी जस्तो थारू जस्तो थारू भाषा जस्तो बोले थियो अनि हामीलाई थाहा छैन भन्ने कुरा गरे. उहाँले हानेको नम्बर उहाँलाई को पार्वती को के को भन्ने कुरा आयो अनि त्यहाँबाट चिने जस्तो लागेन अनि त्यसपछि अर्कोचोटि हान्छु भन्दाखेरि स्विच अफै गऱ्यो. बच्चा कस्तो थियो दाइ हजुरको? बच्चा कस्तो भन्नाले कालो कालो होइन होइन एकदम रमाइलो तपाईँ टाइपको कस्तो चटपटे थियो? चटपटे हजुर फ्राङ्क फ्रुङ थियो के दुग्रिने यताउता तपाईँ आउने बित्तिकै बाबा भनेर दौडिँदै आउँथ्यो कि आउँथेन? दौडेर आउँथेन तर बाबा भन्ने बाबा बाबा भन्ने मजा गर्ने गर्थ्यो त्यसले पनि रमाइलो गर्थ्यो. अनि माइततिर के भन्नुहुन्छ अहिले? माइततिरबाट खोइ यहाँबाट हिँडेको हामीले नि खोज तलास गर्छौँ यदि तपाईँ आएर छानबिन गरे बोलेको भए तर यहाँ त छैन किनभने हामीले यहाँबाट पठाएको पक्कै हो बुटोल गयो भने चाहिँ त्यतैतिर होला भन्ने कुरा गर्छ तर छ कि छैन. हामी बुटोल पनि पुगेँ म साथी घर अब चिनेको ठाउँमा म पुगेँ चिनेको ठाउँमा पुग्दाखेरि छैन खोज्न बाँकी चाहिँ राख्नुभयो? खोज्न बाँकी राखेको छैन माइत त यसै म पुगेको छैन किनभने बाबुबुढोको मैले विश्वास गरेँ त्यही भएर गएको छैन. घरतिर पनि जानुभयो? घरतिर पनि गयो. अन्तिम तपाईँलाई उहाँले हामीलाई
हेरिरहनु भएको छ भने हामीलाई होइन के भन्नुहुन्छ उहाँलाई? होइन यसरी अब होइन घुर्की लगाएर बस्ने होइन, आउनुपर्छ घर भन्ने बस्नु भएकै छ भन्ने त के ग्यारेन्टी छ त नि? छैन नि, अन्तै पनि जानुभयो कतै? यदि बसेको रहेछ भने राम्रै तरिकाले बसेको रहेछ भने, यदि अरूसँग जान्छ भने पनि, अरूसँग जानुछ भने नि एउटा खबर दिएर बच्चा दिएर अरूसँग जाँदा पनि हुन्छ, खबर दिनु त पऱ्यो नि, एउटा केही न केही मेसेज दिएर म बच्चा लिन आउँथेँ होइन, अरूसँग जाने भए पनि त्यो पनि ठिक थियो, म त्यसमा मैले नै भन्दिनँ, अरूसँग जान्छ भने ठिकै छ, तर यदि साथमा हो मेरो बुढा हो भनेर बस्छ भने यदि फर्किँदा राम्रो हुन्छ। कति वर्षको हुनुहुन्छ उहाँ? उहाँ 35 वर्ष, त्यो पार्वती बुढी 35 वर्ष, लगभग 35-36 वर्ष, 38 साले होला कि 35-36। लभ म्यारिज गर्नुभएको? हजुर। तपाईँसित यसरी छुटेर यसरी अन्तै जाने, यसरी घुर्की लडाउने अथवा फोनै नगर्ने, फोनै अफ गर्ने, यस्तो गर्नको लागि कि तपाईँले केही गरे हुनु पऱ्यो उहाँलाई, कि उहाँको अर्कै मान्छे कोही हुनु पऱ्यो, कि कसैले उहाँलाई बन्देज बनाएर अन्तै लिएर जानु पऱ्यो, होइन र? मलाई त्यही, मलाई पनि त्यस्तै लाग्छ, त्यस्तै लाग्छ कि मलाई घुर्की देखाएर काम गरेर आफ्नो भनौँ न माइती देशमा अथवा कोही सपोर्ट नभइकन त त्यतिकै त बस्दैन, कोही सपोर्ट पाएर काम गरेर बसेको हुनुपर्छ जस्तो लाग्छ। उसले सन्जा थिएन क्या, छोरालाई पनि सन्जा थिएन, उसले पनि सन्जा थिएन, नजाउन त भनेको क्या मैले, नजाउ, नगै हुने कुरो त केही पनि छैन, नगै हुने टिकै लगाउनै पर्छ भनेदेखि बोलाऊ, बाउ माइतीले बोलाऊ, तिम्रो भाइहरूले बोलाऊ भन्दाखेरि अब भाइ सक्दिनँ खोइ, त्यस्तै हो दाइ दोकान छ कि के छ भने अब मैले निदो गरी भनेन, अनि त नगएर अन्त नलगाइ के हुनेछ र, बच्चा नि अब गाडीमा जाँदाखेरि बिमारी छ, गाडीमा नि बिमार होला, हावा लाग्ला, तिमी पनि कान सुन्दैन भन्छ, नगएर अन्त किन गएर नि भनेर मैले त्यसो भनेको, जाँदाखेरि मलाई थाहा गरेन, थाहा गरेन, उहाँ खाना ठाउँमा पुगेर पुबु, म त खाना खान्छ, तँ त गइहालिस् नजाऊ भनेको त, त्यहाँ गएर फोन गर्छ मलाई, खाना पुवा खाना खाने ठाउँमा पो झन् म त गइनँ होला नि छ होला भनेको त, उहाँ पो पुगेछ त त भने मैले के अब माइत जान्छ भने केही पनि पठाइ, कपडाहरू पनि के पठाउँदैन, नयाँ थियो क्या, नलागो सार अब त्यस्तै हुन्छ, पठाइदिउँला गाउँतिर कोही मान्छे छ भने दिइदियो भनेर, आफूले पनि लगाएर गए पनि हुन्थ्यो भनेर मैले त्यसो भनेर भनेको त, उहाँ गएर आ त नि म त भुलेछ पु भन्यो, लु उहाँ गएर मैले नजाऊ भनेको, कहाँ गयो होला है, कहाँ गयो होला, अब तिनीहरूको माइत देशमा गएको के अरे, तिनीहरू माइतीले टिका लगाउनु गएको, तिनीहरू माइतीले जिम्मेवार बोक्नुपर्ने हो, खास गरी खोजमिज तिनीहरूले गर्नुपर्ने, यहाँसम्म पनि खोज्न आउनु पर्थ्यो, उहाँबाट हिँडेको छोरी यहाँसम्म आइपुगेन, आइपुगेन, पहिला टेन्सन भयो नि होइन, पहिला टेन्सन नि, हामी कतिसम्म खानु पनि खाइ खाएन, तिनीहरू के था कता गयो भने हो, यो अब छोरो भाँदै त अब त्यहीँ आएर पसार दिएपछि म के गर्ने लो भने, कता गयो कता हेराउने कोराउने जतासुकै गइसक्यो, हुने नहुने गरिसक्यो, अब के गर्ने त नि, पुलिस बाँधिदियो, अब लो अब भेटेन, पत्ता आत्तो पत्तामा, छोरो बाबु चाहिँ कस्तो थियो, कति माया पर बोल्छ बोल्छ छट्टु छ एकदम उ छ, अनुहार चाहिँ बाउको हेरेर हेर्नु पर्दैन, फोटोमा दिनु हो त्यो, फेरि भदै बुहारी नै राम्रै थियो, त्यो बुहारी पनि नराम्रो म भन्दिनँ, राम्रो छ मन पनि राम्रै छ त्यो, त्यस्तो होला भने दुनियाँ दाङ भइरहेछ हाम्रो यहाँ के भयो भनेर, यस्तो होला भन्ने सोचेकै थिएन कहिले, कसले नि सोचेको थिएन, त्यो त सोचै थिएन नि, न त पठाउँदै नपठाउँदै त्यस्तो सोच्यो भए, राम्रो घरबार गरेर बसे बसेको। अब तपाईँको नाम चाहिँ के? मेरो नन्दमाया तामाङ हो मेरो। दाइ उहाँको फोटो छ नि? छ, बच्चाको पनि छ, छ, देखाइदिनु न हामीलाई। लस दर्शकबिन उहाँ नै हो हराउनु भएको र यिनै सानो बाबु हराएको, तपाईँले काहीँ देख्नुभयो उहाँहरूलाई भने हामीलाई सम्पर्क गरिदिनु होला, हामीले यो नम्बर तल राखेका छौँ, यो नम्बरमा तपाईँले फोन गरेर उहाँहरू जहाँ काहीँ हुनुहुन्छ तपाईँहरूले देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। पछिल्लो समय बजारमा मान्छे हराउने क्रम बढ्दो छ,
कतिपय उमेर पुगेका मान्छेहरू अर्कोसित जाने र कति अर्कोसित नगइकन अरू कोही मान्छेले प्रलोभनमा पारेर अन्ततः लिएर गएर बेचिने प्रचलन पनि पछिल्लो समय व्यापक रूपमा नेपालमा बढिरहेको छ। सक्छौँ हामी कोही पनि नहराओस्, हामी यो विषय चाहिँ तपाईँहरू सबै समक्ष कसैले आफ्नो श्रीमती खोज्न नपरोस्, आफ्नो श्रीमानलाई खोज्न नपरोस्। आजको लागि प्रोग्राम सकियो। यो फोटोमा देखिरहनु भएको उहाँलाई खोज्नका लागि यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला हामीलाई। यो भिडियोमा तपाईँलाई के लाग्छ कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।